दिव्य वाङ्मयका मूर्ति चत्वार वेद सुन्दर व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा। भगवत भक्त सज्जनहरू दिव्यपुरी टिभीको आज दिव्य वचनमा हाम्रो अभ्यागत हुनुहुन्छ धर्माचार्य गुरु कृष्णप्रसाद गुरागाईज्यू। गुरुदेव यहाँलाई स्वागत छ दिव्यपुरी टिभीमा। म पनि स्वागत नमस्कार गर्दछु, आभार छु। आज दिव्यपुरी टिभीमा गुरु नारद गुरुसँग भेट हुन पाउँदाखेरि मलाई खुसी लागेको छ। अब गुरुदेव यहाँ त धर्माचार्य हुनुहुन्छ, विभिन्न धर्म संस्कृति संस्कार परम्परा रीतिरिवाज आदिका विषयमा यहाँको धेरै ठुलो योगदान छ, गरिरहनु भएको छ। र आज पनि हामी यहाँ अगाडि देख्दैछौँ यो यज्ञकुण्डमा चरुका साथसाथै पिण्डको पनि हवन भइरहेको छ। कतिपय हाम्रा धर्मगुरुहरू लाई मात्रै यो कुरो थाहा होला, अरू मान्छेहरूलाई धेरै जस्तो मान्छेलाई यो विषयमा थाहा छैन। कसैले हेर्दाखेरि भन्छन् कि यहाँ पिण्ड किन जलिरहेछ, पिण्डको किन हवन भइरहेछ। हामी यसैबाट यो प्रसङ्ग सुरु गरौँ गुरुदेव। यो पिण्डको हवन कसरी भइरहेछ यहाँ, यो तीर्थको बारेमा हामी पछि चर्चा गरौँला। यो पितृलाई जुन श्राद्ध गरिन्छ, श्राद्ध गर्दाखेरि अथर्ववेदमा यसको चर्चा आएको छ 18औं काण्डमा कि पितृहरूलाई अग्निको माध्यमबाट मात्रै पितृहरू तृप्त हुन्छन्। देवताहरूको परिचय र पितृहरूको परिचय कसले गर्न सक्छ भन्दाखेरि पितृहरूले अग्निले मात्रै गर्न सक्छन्। पितृका सन्तानहरूले पनि कहिलेकाहीँ आफ्नो पितृलाई परिचय दिन पाउन सक्दैनन् र त्यो कारणले कतिपय सन्तानहरू अधोगति भएर यस धरातलमा आएर विभिन्न योनिमा आएर जन्म लिनु परेको हाम्रो इतिहास छ, पौराणिक इतिहास छ, वैदिक इतिहास छ। अछोदाले आफ्ना पितृहरूलाई नचिनेर आफ्ना पितृहरूको साटो अर्कोलाई पितृ भनेको हुनाले उनले जन्म लिनु पर्यो। पछि अग्निश्वत आदि उनका पितृहरूले उनको रक्षा गरेर उपाय बनिदिए र त्यो उपायद्वारा उनी तल आएर जन्म लिनु परेका कहानीहरू छन्। त्यसैले पितृ वैमानिक पितृहरू, मूर्त पितृहरू, अमूर्त पितृहरू र पितृका पनि 7वटा गणहरू छन्। त्यसमा कव्यवाडनल, यम, सोम, अर्यमा अनि अग्निश्वत्ताहरूको समूह, सोमपाहरूको समूह र वरिषदहरूको समूह। यी पितृहरू विभिन्न रूपमा रहनुहुन्छ, कहिले मूर्त रूपमा कहिले अमूर्त रूपमा। अमूर्त भए पनि मूर्त रूपमा प्रकट भएर आफ्ना सन्तानहरूलाई भक्ति गर्ने सन्तानहरूलाई दर्शन दिँदै हिँड्नुहुन्छ। त्यस्ता पितृहरूलाई अग्निदेखि बाहेक अरूले परिचय गर्दैनन् र अथर्ववेदले के भनेको छ भन्दाखेरि त्यस्ता पितृहरूको ठाउँमा उहाँहरूलाई उहाँको भाग पुर्याउनको लागि अग्निमा नै हवन गर्नुपर्दछ। प्रत्येक तिलको दाना पनि पिण्ड हो। प्रत्येक पिण्डहरू जति पनि छन् अणु अणु सबै पिण्ड हुन्। त प्रत्येक पिण्डहरू त्यो तिल जौ पायसहरूद्वारा जो पितृहरूलाई हवन गरिनुपर्दछ त्यो गरिन्छ। त्यसबाट मात्रै पितृहरूले सम्पूर्ण पितृहरूले तृप्ति प्राप्त गर्दछन्। यहाँनिर गुरुलाई मैले अलिकति थोरै रोकेँ। हामीले श्राद्ध गर्दा अग्नौकरणम भन्छौँ हो, अरू ठुलो यज्ञ गर्न नसकेर यो पिण्डको हवन गर्ने अवस्था नभएर त्यो गरेको हो। के हो त्यो चाहिँ एउटा औपचारिकता मात्रै, औपचारिकता मात्रै। किन भन्दाखेरि अग्निमा हवन गर्ने, अग्नि भएन भने केमा हवन गर्ने त भन्दाखेरि अब त्यहाँ एउटा प्रश्न उठो। बर्खाको बेला छ, पितृयज्ञको समय आयो, घर पनि छैन, आरण्यकमा बसेको बेलामा त्यस बेलामा कसरी पितृको हवन हुन सक्दछ? जलले त सबै खतम गरिदिन्छ अग्नि त। अनि त्यस अवस्थामा के गर्ने भनेर सोद्धाखेरि त्यहाँ चाहिँ उत्तर आयो। त्यो उत्तरमा के आयो भन्दाखेरि ब्रह्माले भन्नुभयो तिमीले अग्नि नभए ठाउँमा त्यहाँ चाहिँ जलमा हवन गर। तर कस्तो जल भन्दाखेरि जलति इति जलम, जुन जलमा आगो छ, आगो भएको जलमा मात्रै हवन गर्ने हो। करेन्ट भएको जल चाहियो अनि जलमा हवन गर। अनि जल पनि भएन भने के गर्ने? जल नभएका ठाउँमा कहिलेकाहीँ पुगिन्छ। त्यो अवस्थामा पितृको चाहिँ कर्म आयो, पितृको दिन आयो, उहाँलाई श्रद्धा गर्नुपर्ने भयो, पूजा गर्नुपर्ने भयो भन्दाखेरि त्यो बेलामा भएन भने एउटा माटोको स्थाण्डिल, बालुवाको स्थाण्डिल बनाएर स्थाण्डिलमा तिमीले चाहिँ पिण्ड दिनु, लगेर चाहिँ जलमा, छेउमा जल छ भने जलमा त्यसलाई राखिदिनु। जलमा राखिदिएर चाहिँ प्रार्थना गर्नु, हे अग्निदेव, हजुरले मूल अग्निदेवलाई यो लगेर ग्रहण गराइदिनु होला र मेरा पितृहरू समक्ष पुर्याइदिनु होला भनेर प्रार्थना गर्नु र उहाँलाई पूजा गरेर अनि फर्किनु। त्यो सम्पूर्ण जिम्मा लगाएर र सङ्कल्पसहित जिम्मा लगाएर दिएको वस्तु उहाँले
भक्तिपूर्वक दिएको वस्तुलाई उहाँले ग्रहण गरेर लगिदिनुहुन्छ। त्यसरी परम्परा छ। र यहाँ अहिले आएर अग्नौकर्णम जुन एउटा विधि आएको छ त्यो केही गर्न नसक्दाखेरि पनि अग्निमा गर्नुपर्छ भनेको छ। अग्नौकर्ण भनेको छ दुनामा पानी राखेर यसो घिउ र चामल राखेर तर्पण दिइन्छ, दिइन्छ। यो एउटा औपचारिकता मात्रै भयो। अनि कसरी गर्ने त? गृहस्थहरूले त सबै यसरी गर्न सक्दैनन्, सबैले यो श्राद्ध गर्न सक्दैनन्। अलि पितृपक्ष छ, धेरैको जिज्ञासा हुन्छ यो श्राद्धको बारेमा। यसको बारेमा अलिकति चर्चा गरौँ न गुरुदेव। विषयमा म कुरा उठाउँदैछु। र गृहस्थीहरूले श्राद्ध गर्दाखेरि पितृहरूको श्राद्ध सम्पूर्ण तर्फबाट गरेको पनि हुँदैन। र घरमा श्राद्ध पनि गर्नुपर्छ, गृहस्थले आफ्नो धर्म पनि पालन गर्नुपर्छ भनिएको छ। र तर अब गृहस्थमा पनि पहिले वैदिक कालमा अग्निहोत्र गृहस्थीहरू हुनुहुन्थ्यो। हाम्रो पूर्वजहरू अग्निहोत्र कर्म गरेर मात्रै गर्नुहुन्थ्यो र उहाँले बलि वैश्वदेव गरेर मात्रै आफ्नो अन्न प्रसादहरू ग्रहण गर्नुहुन्थ्यो। अहिले पछाडि आएर हामी बलि वैश्वदेवलाई हामीले बिर्सिसकेका छौँ। एउटा औपचारिकता मात्रै भएर पनि पितृहरूलाई यसो सम्झिने गरेका छौँ। र त्यसमा बुवा आमा, विशेष गरेर बुवा आमाको मात्रै श्राद्ध गर्ने चलन छ। हजुरबा हजुरआमाको श्राद्ध गर्न धेरैले छोडिसक्नुभयो, केहीले मात्रै गर्नुहुन्छ। कुप्रा हजुरबा कुप्री हजुरआमाको त श्राद्ध नै हुँदैन। अनि मावलाका हजुरबा हजुरआमाहरूको श्राद्ध पनि कसैले गर्नुहुन्छ, त्यसलाई अलगै रूपमा कसैले गर्नुहुन्न। किनभने हाम्रो शरीरमा जति पनि इलिमेन्ट्सहरू छन्, तत्त्वहरू छन्, 92 तत्त्वहरू, त्यसमा चाहिँ के छ भन्नुहुन्छ भने 7औं पुस्ताबाट, जस्तै मेरो मातापिताबाट 21वटा तत्त्वहरू मेरो जीवनमा आएको छ, शरीरमा आएको छ। हजुरबा हजुरआमाबाट चाहिँ 15वटा तत्त्वहरू आएको छ। त्योभन्दा माथिको हजुरबा हजुरआमाबाट 10वटा आएको छ। त्योभन्दा माथिबाट 6वटा तत्त्वहरू आएको छ। त्योभन्दा माथिबाट 3टा तत्त्व आएको छ। त्योभन्दा माथिबाट 2 तत्त्व छ। र 7औं पुस्ताबाट चाहिँ 1 तत्त्व मेरो शरीरमा आएको छ। र मेरा चाहिँ पूर्वजन्मका संस्कारहरूद्वारा 27 जन्मका तत्त्वहरू मेरो शरीरमा आएका छन्। र 92वटा तत्त्वहरू मिलेर मेरो यो निर्माण भएको छ। यो शरीर इलिमेन्ट्सहरू मिलेर, जसलाई हामी इलिमेन्ट्स भनौँ, ऊर्जा भनौँ, तत्त्व भनौँ, हामी चाहिँ मतलब त्यसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ गुण भनौँ। त्यस प्रकारले मेरो शरीर निर्माण भयो। र मैले गर्दाखेरि मेरा पितृहरू 7औं पुस्तासम्मका पितृहरूलाई मैले पिण्ड तर्पणहरू दिनुपर्ने हो। तर त्यो मैले दिन सकिराखेको छुइनँ, हामीले गरिराखेका छैनौँ। त्यसले गर्दाखेरि सबैलाई पितृदोष छ, सबैलाई पितृदोष छ। किनभने पितृहरूलाई अब त्यति मात्रै होइन, हामीले के गर्दछौँ भन्दाखेरि पितृहरू कति हुन्छन् त भन्दाखेरि 7वटा परिवार मिलेर एउटा कुल बन्दछ। त्यो कुलका पितृहरू हुन्छन्। पिता माता च पत्नी च द्वित्री भगिनी तथा पितृ मातृ स्वशाश्चैव सप्तैते कुलमुच्यते। 7वटा यो परिवार मिलेर एउटा कुल बनेको बन्दछ। र कुलका पितृहरू भनेका उनीहरूले कुलभित्रको कुनै पनि सदस्यसँग चाहिँ अपेक्षा गरेको हुन्छ। र उनीहरू कुनै दुर्गतिमा परेका छन् भने, कुनै उनीहरूले चाहिँ खाना पाइराखेका छैनन् भने, मेरो परिवारको, मेरो यस्तै भित्रको परिवारको कुनै एउटा सदस्यले मलाई राम्ररीसँग चाहिँ मेरो चाहिँ व्यवस्था गरिदियोस्, जल तर्पण दियोस्, पिण्ड दियोस् भन्ने आशा गरेका हुन्छन्। आशा सबैले त्यतिले गरेका हुन्छन्। र त्यो मध्ये हामीले बाबुआमालाई मात्रै गर्ने गरेको कारणले पनि हाम्रो परिवारमा त्यो अशान्ति छ। किनभने पितृदोष छ। त्यही पितृदोष निवारण होस् भन्नका लागि अब के गर्ने त? त्यस्ता पितृहरूका लागि के गर्ने त भन्दाखेरि यो पितामह तीर्थ हो। यो पितामह तीर्थ, यसको विरत व्याख्या छ पुराणहरूमा। तर यो पितामह तीर्थमा यो किन यस्तो गरिएको छ भन्दाखेरि सम्पूर्ण ती खान नपाएका पितृहरू जति पनि छन् तिनीहरूलाई यहाँ आवाहन गरेर यो दिइन्छ। अगति परेका सबै, लडेर मरेका, झुनेर मरेका, डढेर मरेका, अगति परेका, कुल गोत्र वंश थाहा नभएका सबै पाउने भए, सबैले पाउने भयो यहाँ। अनि यसको बारेमा त यो त बत्तीमुनिको अँध्यारो जस्तो काठमाडौँमा यस्तो राजधानीको नजिकमा यो तीर्थ भएर पनि कति मान्छेलाई, कति गुरुहरूलाई नि, कति साधु सन्तहरूलाई, कति विद्वानहरूलाई पनि यसको बारेमा जानकारी छैन। यो कसरी यसको उजागर यहाँले नि अलिकति यसको सक्रियता लिनुभएको छ, कसरी आरम्भ भयो, अलिकति कसरी यहाँबाट कहिलेबाट यो सुरु भयो त? यो के भयो भन्नुहुन्छ भने 2054 सालमा माता कल्याणीले जब पञ्चेश्वरको उत्खनन गर्नुभयो, 122 फुट तलबाट पञ्चेश्वरको लिङ्ग निकालेर स्थापना गर्नुभयो। जीवित नागहरूले बेरेका ती नागहरू आएर उहाँका शिरमा बसे र फेरि त्यहाँ उहाँले पठाइदिनु भयो। 5वटा नन्दी सहित त्यहाँ पञ्चेश्वर स्थापना गरिसकेपछि यहाँका केही भक्तहरू, यहाँकै केही बुढापाका जो बुवाहरू हुनुहुन्थ्यो, ती बुवाहरूमा उहाँहरूले गएर माता हाम्रोमा पनि केही बनाइदिनु पर्यो, धाम बनाइदिनु पर्यो भन्नुभयो। बनाएर त बनिँदैन धाम, बनाएर बनिने भनेको चाहिँ आर्टिफिसियल नक्कली जस्तो हुन्छ, पछि गएर धामको रूपमा हुन्छ मन्दिर बनाइदियो भने। तर तिम्रो यहाँ त पहिलेदेखिकै त्यो धाम हो, त्यो त पितृधाम हो।
अब कसरी हामीलाई पितृधाम भनेर विश्वास गर्ने भनेपछि उहाँले ल्याएर एउटा त्रिशूल गाडिदिनु भयो। सैकडौँ मान्छेहरू यहाँका 150 मान्छेहरूको बिचमा त्रिशूल गाडिदिनु भयो, एउटा तामाको कलश राखिदिनु भयो। अब यो कलश 7 दिनका दिनमा पानीले भरिन्छ अनि पितृहरूले पानी पिउन पाएनन् भनेर मसँग रोएका छन्। आज बागमती पनि दूषित भइन्, प्रभावती पनि दूषित भइन्, चन्द्रावती पनि दूषित भइन्, विष्णुमती पनि दूषित भइन्। कहीँ पनि पानी पिउने ठाउँ छैन, किनभने यहाँ देवताहरूको भगवान पशुपतिको धाम भएको हुनाले सम्पूर्ण पितृहरू देवताहरू पनि यहाँ बस्छन्। त बस्ने हुनाले उहाँहरूले पानी पिउन पाउनु भएन। अनि पानी पिउन नपाइसकेपछि उनीहरूलाई शुद्ध जल चाहियो। यहाँ अब 7 दिनमा यो शुद्ध जल आउँछ, गङ्गा उत्पत्ति हुन्छन् र यो गङ्गा उत्पत्ति भएपछि पितृहरूले यहाँ पानी पिउन पाउँछन् भनेर उहाँले एउटा त्रिशूल गाडिदिनु भयो। गाडिसकेपछि त्यसको 3 दिनका दिनमा मूल फुटेर त्यो कलशमा गयो पानी। अनि सबै मानिसहरूले गएर उहाँलाई चाहिँ अनुरोध गरेर 57 सालमा आएर उहाँले यहाँ विधिवत रूपमा त्यसको सुरुवात गरिदिनु भयो। यो पितृहरूको पानी खाने भनेर त्यसपछि अनि त्यो इनार बन्यो, त्यहाँ चाहिँ त्यो सरोवर जस्तो बनाइयो, इनार बनाइयो, 2टा इनार बनेका छन् र त्यहाँदेखि नै यो पितृहरूको पानी पिउने ठाउँ हो भन्यो। अब यो पितृधाम हो, त्यसै कारणले यहाँ पितृका छन् बसेका छन् भनेर उहाँले भनिरहँदाखेरि त्यो विषयलाई कसैले सुन्ने पक्षमा जानु भएन र यसैलाई पछाडि योगी नरहरिनाथले आएर होइन यो पितृधामै हो भनेर भन्नुभयो। पितृधामै हो भनेर भन्नुभयो र यहाँ कोटीहोम 66 सालमा यो कोटीहोम भयो र कोटीहोम भइसकेपछि यहाँ अखण्ड पितृहरूलाई वैदिक विधिद्वारा हवन गर्नुपर्छ भनेर माताका मुखबाट बाणीहरू आए। बाणीहरू आइसकेपछि त्यो विधिद्वारा हवन गर्न थाल्दाखेरि यहाँ तमाम गुरु पुरोहितहरूले त्यसको विरोध गर्नुभयो। होइन यो चाहिँ यो पितृहरूलाई यसरी दिने चलन थिएन, यो परम्परा कहाँबाट आयो भन्नुभयो र यो म त धेरै पछाडि जोडिएँ। 2073 सालमा धरानमा एउटा 18 पुराणको आयोजना भयो। म पनि गएको थिएँ। हजुर, 18 पुराणको आयोजनामा त्यहाँ चाहिँ मसँग भगवानको चाहिँ प्रत्यक्ष भेट भयो, दर्शन भयो। दर्शन भइसकेपछि तिमीले एउटा काम गर्देऊ भन्नुभयो। के काम गर्ने भनेपछि त्यहाँ त्यो पितृधाम छ, कसैले मानिराखेका छैनन्, त्यो शास्त्रमा कहाँ लेखेको छ ल्याएर त्यसको व्याख्या गरिदेऊ। त्यो प्रभावतीको पनि मान्छेले मान्दैनन्, त्यो प्रभावती हुन् भन्ने व्याख्या गर। त्यहाँ छ भने शास्त्रमा चाहिँ छ, वेदमा पनि छ, म देखिराखेकी छु। माताजीले देख्नुभयो अनि हजुरलाई हराउनु भयो। हराइसकेपछि अब के रहेछ त भनेर मैले अब खोज्नु पर्यो भनेर खोज्दै पुराणहरू पल्टाउँदै लाँदाखेरि प्रभावतीको स्कन्द पुराणमा व्यापक व्याख्या पाइयो। स्कन्द पुराणमा अनि त्यो प्रभावतीको व्याख्या पाइयो र त्यहाँ के पनि लेखिएको पाइयो भने पढ्दै जाँदाखेरि प्रभावती महापुण्य बागमती महानदी तयस्तु सङ्गमे तीर्थम पैतामहम च विश्रुतम भनेर कुमारजीले अगस्त्यलाई भनेको पितामह तीर्थ है प्रभावती र बागमतीको सङ्गममा भन्ने चाहिँ त्यो पनि प्रमाण त्यहाँ पुराणमा पाइयो। र पाइसकेपछि अनि अथर्ववेदमा यसको विषयमा यो श्राद्ध पद्धतिको विषयमा हेर्दाखेरि अग्निद्वारा मात्रै दिएको पितृहरूले चाहिँ प्राप्त गर्दछन्। सबै पितृहरूले अग्निद्वारा नदिएको प्राप्त गर्दैनन्। त्यो ठण्डिलमा दिएको पृथ्वीको जो घेरा बेडा बाहिर नगएका पितृहरूले प्राप्त गर्दैनन्, बाहिर गएका पितृहरूले प्राप्त गर्दैनन्। जस्तै सोमपाहरू छन्, चन्द्रमामा बसेर चन्द्रका किरणहरूबाट चाहिँ अमृतपान गर्छन् र त्यहाँबाट आएर ग्रहण गर्ने, उनीहरूले पाउँदैनन्। किन भन्दाखेरि श्राद्ध पक्षमा त यो पक्षमा त चन्द्रमा पृथ्वीको अत्यन्तै निकट हुनुहुन्छ र चन्द्रमा ज्यादै निकट पृथ्वीको हुनाले र चन्द्रमामा पृथ्वीहरू त्यो सोम तीर्थमा बसेका हुनाले जति पनि सोम मार्गबाट गएका अथवा ब्रह्मलोकसम्म पुगेका पितृहरू चन्द्रमामा आएर बस्नुहुन्छ। त्यो बेलामा चन्द्रमाद्वारा चाहिँ पृथ्वीमा चाहिँ अवलोकन गर्नुहुन्छ र मेरा सन्तानहरूले मलाई दिएको छ कि छैन भनेर हेर्नुहुन्छ। त त्यस्ता पितृहरूलाई हामीले त्यो ठण्डिलमा दिएको पिण्डबाट उहाँहरूले प्राप्त गर्न सक्नुहुन्न। अब हामी आज यो पितृपक्ष नै छ। आज पितृपक्ष 78 सालको यो 16 श्राद्ध भनिन्छ। आज नवमी अष्टमी तिथि अष्टमी श्राद्ध आज। अनि हामी यो ठाउँमा यो पितामह तीर्थमा बसेर पितृहरूको बारेमा जुन संवाद गरिरहेछौँ यो पनि एउटा सन्दर्भै होला, यो संयोग होला। यो पनि हाम्रो एउटा कुनै संयोग नभइकन हामीलाई यो जुड्दैन। यहाँसँग यहाँको विद्वता, यहाँको जुन सबै कुरामा यहाँले एउटा यज्ञाचार्य भएर हिजो 18 पुराण 4 वेद लगाउँदाको पनि यज्ञाचार्य भएर बस्नु भएको छ। मैले त्यो पनि देखेँ, यहाँलाई भेटेँ धरानमा। त्यही बेलादेखि हाम्रो पनि चिन्तान भयो। हाम्रा पितृहरूले पनि यो संवाद सुनिरहेका हुन्छन्, यदि कुन योनिमा छन्, कहाँ छन्, के बसेका छन् होला। अब यो परम्परालाई, यो हवन गर्नेलाई, यो
परम्परालाई हामीले कसरी गुरु पुरोहितहरूले अब नेपालका हामी जति पनि पढे लेखेका यो क्षेत्रमा लागेका साधु सन्त विद्वान ज्ञानी सन्त महन्त धर्माचार्य जति छौँ यसले यसलाई चाहिँ एउटा एकरूपता दिन एउटै मत जाहेर गर्ने एउटै अभिव्यक्ति जारी गर्ने एउटै शास्त्र बनाइदिने जस्तो श्राद्धको कुरामा अघि गुरुले भन्नुभयो मातापिताको मात्र श्राद्ध गरिन्छ। यहाँ कतिले के भन्ने पनि भयो भने दैनिक तर्पण नित्य तर्पण जसले गर्छ त्यसले सोह्र श्राद्धमा पनि तर्पण गरेको हुनाले वेदमा कहीँ पनि भनेको छैन मातापिताको श्राद्ध गर्ने शनि आमाको श्राद्ध गर्ने अनि महालय श्राद्धमा चाहिँ पिण्ड तर्पण दिने अरू गरिरहनु पर्दैन भन्ने कुराहरू निकाल्नु भएको छ यहाँ। यो कसरी मान्छेलाई भ्रम छ नि, कोही मान्छे अब 3 पुस्ता गइरहेछन्, कसैले बाबामाका गरेछन्, कसैले बाबामाका पनि गरेछन्, कसैले ब्रह्मकपालीमा गरेका छन्, सिधा मात्रै गर्छन्। एकदमै भ्रम छ यो विषयमा र मैले यो विषयमा अलिकति जान्न चाहेँ गुरुदेवबाट। बाबुआमाको मात्रै र सानीमाको छोराछोरीमा नै गरिदिँदा हुन्छ र अरू चाहिँ अब सक्दा त गर्दा राम्रो नगर्दा राम्रो, तर प्रत्यवाह लाग्दैन भन्ने कुराको धेरै गुरुहरूले मैले 2-4 जनाबाट सुने। यो के हो यसको बारेमा? यो वास्तवमा के छ भन्नुहुन्छ भने श्राद्धको गहन विषय हो, यो अति गहिरो छ यहाँ र पितृहरूलाई श्रद्धा भाव र भक्ति र शुद्धता पवित्रता सबै चाहिन्छ। हामीले दैनिक तर्पण गरेका छौँ, दैनिक सबैलाई हामीले त्यो पूजन गरेका छौँ अथवा महालयमा अथवा आफ्नो पितृ श्राद्धमा हामीले श्राद्ध गरेका छौँ, त्यो आफ्नो ठिक छ। तर पनि के हुन्छ भने पितृहरूले आशा गरिरहेको हुन्छ। कोसँग आशा गर्छन् भन्दाखेरि जुन छोरो सन्तानले अलिकति धर्म कर्म गरिराखेको छ, राम्रो गरिराखेको छ, त्यसैप्रति चाहिँ बाबुआमाको श्रद्धा पनि ज्यादा हुन्छ। र जो फटा छ यसले फटाले मेरो सेवा गर्दैन, यो सज्जनले नै मेरो सेवा गर्छ भनेर नै आशा गरेको हुन्छ। त्यसैले हाम्रो शास्त्रमा के छ भन्दाखेरि जीवनमा तपाईँले अर्थ केही गर्न सक्नु भएन, ती सबै पितृहरूलाई दिन सक्नु भएन भने पनि तपाईँले त्रिपिण्डी श्राद्ध गर्नुपर्छ है। एकपल्ट भए पनि जीवनमा चाहिँ त्रिपिण्डी श्राद्ध गर्नै पर्छ पितृदोषहरूबाट मुक्त हुनको लागि, नत्र भने तपाईँलाई पितृदोष लागिरहन्छ, कहिल्यै पनि पितृदोषबाट मुक्ति पाइँदैन है। भन्नुको अर्थ के हो त भन्दाखेरि ती सम्पूर्ण पितृहरू जसलाई हामीले तर्पणारा पितृ भन्दछौँ, तर्पण दिने योग्य पितृहरू सबैले भाग पाउने हो नि त। बोलाउन चाहिँ हामी तर्पण दिएर सबैलाई बोलाउने, अनि पछि खाने दिने बेलामा उहाँलाई कसैलाई मात्रै दिएर त भएन, बिदा दिएर खाने त तर्पणबाटै बिदा दिएर अनि एकजनालाई मात्रै त्यहाँ रोकेर राख्दाखेरि अलिकति चित्त दुखाएरै जानुहुन्छ होला उहाँहरूले पनि, त त्यो त निश्चित छ। त त्यसले गर्दाखेरि त्यो त्रिपिण्डी श्राद्ध अनिवार्य गर्नुपर्छ एकपल्ट जीवनमा भन्ने एउटा पद्धति छ। अनि अर्को कुरा चाहिँ जहाँ ब्रह्मकपालीका कुराहरू उठे, ब्रह्मकपाली गृहस्थको ब्रह्मकपाली हुँदैन। ब्रह्मकपाली भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि जब गृहस्थ धर्म छोडेर अब म सन्यास धर्म ग्रहण गर्दछु भनेर सन्यास धर्ममा जाँदाखेरि त थन्क्याएर जानु पर्यो, देवकर्म पनि थन्क्याउनु पर्यो, पितृकर्म पनि थन्क्याउनु पर्यो। सन्यासको अर्थ हुन्छ सतमा न्यास गर्ने। जति पनि हामीले कर्म पाएका छौँ, जति पनि हामीले सम्पत्ति पाएका छौँ, जति पनि हामीले वस्तुहरू पाएका छौँ, जति पनि नातागोताहरू पाएका छौँ, ती सबैलाई लगेर थन्क्याइदिने, जोगियो, सबैबाट जोगियो, सबैलाई थन्क्याइदिएर जिम्मा लगाइदिने, भगवान्लाई सतमा न्यास गरिदिने, जिम्मा लगाइदिने, उहाँको नासो उहाँलाई जिम्मा लगाइदिने र त्यस पछाडि आफू स्वतन्त्र भएर एक्लो भएर अनि भगवत ध्यान गर्दै संसारलाई एउटा चाहिँ राम्रो किसिमको दिव्य उपदेशहरू दिँदै आफू पनि त्यस अनुसारको अनुसरण गर्दै आचरण गर्दै जीवनको अन्तिम यात्रा पुरा गरेर परब्रह्ममा लीन भएर आफ्नो मुक्ति गर्ने र सम्पूर्ण आफूले गरेका कर्महरूको पुण्य पनि मेरा सन्तानले र सबैले प्राप्त गरून् भन्ने किसिमको आशीर्वाद वचन दिँदै जाने यो हाम्रो वैदिक परम्पराबाट आएको मनुष्यहरूको एउटा चाहिँ मार्ग हो, बाटो हो। त यो बाटोमा हिँड्नेहरूले यदि हिँड्दाखेरि यदि ब्रह्मकपाली गर्नुहुन्छ भने उहाँहरूले ब्रह्मकपाली गरिसकेपछि सन्यास लिनु पर्यो। घरमा आएर पत्नी पनि सन्यास हुन्छन् भने ठिक छ, होइनन् भने पत्नीबाट भिक्षा मागेर को छ घरको गृहिणी तिनीहरूबाट भिक्षा लिएर अनि त्यहाँबाट भिक्षाटन गर्दै जानुपर्छ। यो नियम हो ब्रह्मकपालीको। होइन मैले ब्रह्मकपाली गरेँ अब मैले श्राद्ध गर्नु पर्दैन भन्नुहुन्छ भने ब्रह्मकपाली गृहस्थको लागि हुँदैन, त्यो तीर्थ श्राद्ध हुन्छ। त्यो ब्रह्मकपालीमै गरेर गरेको श्राद्ध पनि तीर्थ श्राद्ध हुन्छ। त्यहाँ पण्डितजीहरूले त भनिदिन्छन् त्यो पैसा दिएपछि त्यो भन्छ। अब यहाँ यसको महत्त्व कस्तो छ भन्दाखेरि यो पितृधामको हजुरको शास्त्रमा के लेख्यो भन्दाखेरि दश गया समम गेयम तद्भूमि स्पर्श मात्र त पिण्डदानम सदगुणम तत्र चेत विधिवत यथा। त यो पितामह तीर्थमा आएर टेक्यो भने मात्रै, ढोग्यो भने मात्रै पनि
10वटा गया श्राद्ध गरेको पुण्य त्यसको सन्तानले प्राप्त गर्दछ। यहाँ आएर प्रभावतीमा स्नान गरेर अथवा प्रभावतीको जलले यहाँको गङ्गाले जुन जल छ त्यसबाट तर्पणहरू गरेर पिण्ड आदि गर्दछ भने, यहाँ हवन आदि गर्दछ भने त 101वटा चाहिँ त्यो श्राद्ध गरेको गया श्राद्ध गरेको पुण्य प्राप्त गर्दछ भनेर यहाँ दिएको छ। यो धाम हो, त्यो गया चाहिँ तीर्थ हो। यहाँ तीर्थ र तीर्थधामको अहिले गरुड पुराण चलिरहेको छ, गरुड पुराणमा आएको छ। तीर्थ र तीर्थधाममा के फरक छ, महातीर्थमा के फरक छ भन्दाखेरि महातीर्थहरू चाहिँ धाम हुन्, ती चाहिँ तीर्थ हुन्। जस्तै प्रयागराज तीर्थ हो तर देवघाट चाहिँ धाम हो, जहाँ शालिग्रामको उत्पत्ति भएको छ। शालिग्राम जहाँ बस्नुहुन्छ भगवान, त त्यो चाहिँ धाम हो। नीलगिरी पर्वत, नीलगिरी शालिग्रामको जहाँ उत्पत्ति भएको छ त त्यो धाम कागबेनी धाम हो, त्यो पितृतीर्थ होइन, पितृधाम हो त्यो धाम। त्यस्तै प्रकारले गोकर्ण भयो, यो पितामह तीर्थ भयो, विष्णुपादुका भयो, यी सबै ती धाम हुन्। त तीर्थमा गरेर 100वटा 100 त्यहाँ गरुड पुराणले भन्यो 101वटा तीर्थ बराबर एउटा धाम हुन्छ भनेको छ। 101 तीर्थ बराबर एउटा धाम हुन्छ। त हामीले यहाँ बसेर गया श्राद्ध गरिरहनु पर्दैन, यो धाम हो। धाममा आएर गर्नाले 101 गया श्राद्ध गरेको जब उसलाई चाहिँ प्राप्त हुन्छ भने हामीले त्यहाँ किन गइरहनु पर्छ। अब यहाँ चाहिँ कतिवटा पिण्ड दिनुपर्छ, यहाँ के छ यहाँ आएर? यहाँ पिण्डको कस्तो छ भने हजुरको जति तपाईँले तपाईँका पितृहरूलाई जान्नुहुन्छ गर्नुहुन्छ तिनीहरूको नामाङ्कलित जति ल्याउनुहुन्छ ती सबैलाई दिइन्छ। त्यसदेखि बाहेक पनि तपाईँका ज्ञात अज्ञात सम्पूर्ण तपाईँको कुलमा परेका जति पनि ज्ञात अज्ञात पितृहरू छन्, यी 7 परिवारको मैले चर्चा गरेँ। त्यसदेखि बाहेक अरू मित्रहरू गुरुहरूले पनि इच्छा गरेको हुन्छ मेरो शिष्यले मलाई चाहिँ पिण्ड दियो भन्ने हुन्छ, अनि मित्रले पनि मेरो मित्रले दिए सन्तानले दिए हुन्छ भन्ने आप त भनेर दिन्छौँ नि हामी, भनेर दिन्छौँ। तिनीहरूले पनि सबैले आशा गरेको हुनाले ती सबै ज्ञात अज्ञातहरूलाई भनेर सङ्कल्प गरेर यहाँ हवन गरिन्छ सबै। जस्तै हजुरको कुनै गोत्रको कश्यप गोत्रको छ, कश्यप गोत्रको जो मान्छे आउनुभयो उहाँका चाहिँ ज्ञात अज्ञात सम्पूर्ण पितृहरूलाई भनियो। अर्को कौडिन्य गोत्रको आउनुभयो, धनञ्जय गोत्रको आउनुभयो, वत्स गोत्रको आउनुभयो, होइन आत्रेय गोत्रको आउनुभयो, अत्रि गोत्रको आउनुभयो, जो गोत्रको आउनुहुन्छ उहाँहरूलाई त्यस किसिमले। अनि यो महालय श्राद्धमा कमसेकम पिण्ड चाहिँ खिर्कै दिनुपर्छ, जौको पिण्ड दिने अधिकार छैन, जौको पिण्ड चाहिँ तीर्थमा मात्रै दिनुपर्छ भनिन्छ नि, के हो यसको, के छ विधि? यो तीर्थ पनि महातीर्थ हो। यहाँ चाहिँ भयो जौको पनि, यहाँ महातीर्थ हो। यहाँ जौको तीर्थ नि हुन्छ, यहाँ खिरको पनि दिन्छ। र घरमा पुत्रले गर्दाखेरि कमसेकम पायस बनाएर पितृहरूलाई पायस मिठो लाग्छ, किनभने मेरो बुवालाई पायस मिठो लाग्ने हुनाले उहाँलाई जे मिठो लाग्छ त्यही दिएको हो नि, त्यसरी नै दिएको। अनि यो मघा श्राद्ध भन्छ नि गुरु, के छ मघा श्राद्ध? मघामा श्राद्ध गर्नुहुने हो नि, पिताको तिथि पर्यो मघामा, पात्रमा त दुईवटा लेखिदिएको छ, एउटा मघा श्राद्ध भनेर लेखेको छ, एउटा द्वादशी श्राद्ध भनेर। जस्तो द्वादशी तिथिमा मघा परेको छ, अब मघा श्राद्धको पनि विवाद छ, यो के हो? यो होइन, मघा श्राद्धको जुन विधान छ हजुर र पिताको तिथिको जो विधान छ त त्यो विधानै फरक छ। त्यो त फरक छ। त्यो फरक हुनाले त मघा श्राद्ध गर्दाखेरि मघाको नियमबाट गर्ने हो भने त्यसको एउटा चाहिँ विधान छ। त किनभने अलग विधान, छुट्टै विधान भयो, छुट्टै विधानले गर्दाखेरि मघा श्राद्ध अब नियमित पिताको श्राद्ध परे तापनि नियमित रूपमा पिताको तिथि परेको हुनाले पिताको तिथिको 31 श्राद्धबाट अथवा महालय जानुभएको पिता हुनुहुन्छ भने द्वादशीमा जानुभयो भने हामीले महालयमा गएकालाई एकापार्वणबाट गर्ने, एकापार्वण विधानबाट नै श्राद्ध गर्नु होइन। द्वादशीमा मरेको होइन कि 16 श्राद्धको श्राद्ध त पिताको तिथिमा गर्नु पर्यो। हो, 16 श्राद्धको द्वादशीमा पर्यो भने त्यो महालय विधानबाटै पार्वण विधान गर्नु पर्यो, विधानबाटै गर्नु पर्यो। मघाले केही गरेन, मघा श्राद्धको मघाको अलगै नियम छ, अलग नियम अनुसार मघा श्राद्ध पनि गर्छु भन्ने लाग्दछ भने त्यो नक्षत्रको एउटा नक्षत्र आधार गर्न पाइयो। र मघाको अरू दोष लाग्दैन पिताको, त्यो छैन। तर अब अहिले मघा श्राद्ध पर्यो भने कति मान्छेहरूले मघा दिन श्राद्धै नगर्ने, नभए त 16वटा श्राद्धै पुग्दैन नि। अनि अहिले आएर फेरि के भन्नुहुन्छ भने औँसीमा पनि पार्वण श्राद्ध गर्न हुँदैन भन्ने पनि निक्लिनु भएको छ। जबकि औँसी चाहिँ के हो त भन्दाखेरि जति पनि औँसीहरू छन् पितृहरूको दिन हो, त्यो पितृहरूको दिन हो, पितृहरूले पाउने दिन त्यही हो। औँसीको देवता भनेका पितृ हो एकदम, होइन? एकदम औँसीको देवता नै पितृ भएको हुनाले त पितृहरूले पाउने दिन चाहिँ किन नगर्ने, त्यो त्यस्तो छैन। त त्यसले गर्दाखेरि यो अहिले आएर विभिन्न प्रकारका वादहरू आए, विभिन्न प्रकारको एउटा चाहिँ उयोहरू विधानहरू चाहिँ बनाइए। त त्यो विधानबाट चाहिँ अहिले के छ भने हाम्रो धर्मलाई, हाम्रा पद्धतिहरूलाई एक त पाश्चात्यको चाहिँ हमला भइराखेको छ, विशृङ्खलित गर्न खोजिएको छ, दिग्भ्रमित गराउन खोजिएको छ। अर्कोतर्फ हाम्रा धर्मगुरुहरूमा
एकरूपता छैन, एकरूपता छैन। अर्को कुरो वैदिक विधानलाई अपनाएर जाउँ भन्दाखेरि त्यो जाने त्यो परम्पराको चाहिँ आइराखेको उसमा त्यो सजिलोपनामा फेरि बिग्रिने पो हो कि भन्ने डर उहाँहरूलाई चाहिँ त्यो एउटा चाहिँ अर्को आशंका आइराखेको छ। र यस विषयमा हामीले यहाँ पितृधाममा हामीले भक्तपुर, ललितपुर र काठमाडौँ तिनै जिल्लाका केही गुरु पुरोहितहरू 150 जनालाई बोलाएर हामीले यहाँ एउटा छलफल पनि गऱ्यौँ र यो पितृधामको विषयमा, यो पितृश्राद्धको विषयमा, यहाँको पद्धतिको विषयमा ऋग्वेदले के भनेको छ, अथर्ववेदले के भनेको छ, हामीले के गरिरहेका छौँ, वास्तवमा वैदिक नियमअनुसार हामी गरेका छौँ कि हामी मनमानी गरेका छौँ भन्ने कुराहरू हामीले गरेका छौँ। किनभने हाम्रा कतिवटा पिण्ड दिन्छ गुरु यहाँ सोह्र श्राद्धमा? सोह्र श्राद्धमा जति पितृ छन् त्यति दिन्छ, दिनुपर्ने चाहिँ कति? घरमा गृहस्थीले सामान्यतया हेर्नुहोस् एउटा परम्परा हो यो पनि। हजुर, अब अहिले आएर पछाडि 5वटा पिण्ड दिँदा हुन्छ भन्ने एउटा चाहिँ परम्परा चलो, अनि होइन कसैले चाहिँ होइन तर्पण गरेकालाई त म सबैलाई दिन्छु भन्ने परम्परा पनि एउटा चलो। अब हजुरको बर्मामा के चलन छ भने, हजुरलाई म त्यहाँदेखिको ल्याउँ, बर्मामा के चलन छ भने यो 16 श्राद्धमा 16 श्राद्धको दिनको 2टा सिधाको हिसाबले 32वटा सिधा त्यसका र 5वटा सिधा गरेर 37वटा सिधा गर्ने उहाँहरूको परम्परा र पिण्ड पनि त्यति नै दिनुपर्ने। र हाम्रो यहाँको विधानले त्यहाँ गर्ने कोही पण्डित पुरोहित पुग्यो भने उसले जान्दैन, गुरु खतम भएछ, अब त श्राद्ध पनि गएछ भनेर उहाँहरूले गुनासो गरेको पनि मैले सुने, देखेँ पनि मैले। विराटनगरमा बर्मेलीहरू आउनु भएको छ केही, उहाँहरूले त्यो गर्दाखेरि त्यसरी गर्ने परम्परा पनि थियो। किन श्राद्ध भनेको एउटा परम्पराबाट आइराखेको वस्तु हो। तर वास्तविक रूपमा दिनुपर्दाखेरि हामीले सक्छौँ भने अब दैवतको कुरा आयो नि, द्वादश दैवत, अष्टदैवत अथवा त्रिदैवत, एक दैवत त एकोत्तिष्ठ भयो सकिहाल्यो। त द्वादश दैवत हुँदाखेरि त हामीले दिनुपर्दाखेरि त अब पिताका हाम्रा चाहिँ तीनटा पिता, पितामह, प्रपितामह, माता, प्रमाता, वृद्ध प्रमातामह, होइन माता पितामही, पितामही, मातामह, प्रमातामह, वृद्ध प्रमातामह, अनि गर्दाखेरि त 12वटा त त्यतिकै पनि पुगे र अरूलाई पनि दिनुपर्दछ भने यसो चाहिँ गर्दा हो। त त्यो किसिमले सिधा पनि त्यही किसिमले गर्ने परम्परा थियो। पछाडि त्यो चाहिँ ज्यादा भारी भयो, बोझ हुन्छ भनेर, ज्यादै हुन्छ भनेर कलियुगमा त्यसलाई चाहिँ छोट्याउँदै ल्याइएको हो। र यो श्राद्ध विधान जहाँ बनेको छ, यो श्राद्ध विधान बन्यो हजुरको भारतमा, बनारसमा, त्यहाँबाट श्राद्ध विधान बनेको हुनाले त्यहाँका विधानलाई हामीले ल्याएर यहाँ पालन गऱ्यौँ। हामी त्यहीँ गएर पढ्यौँ र हामी यहाँका जति पनि विधानहरू छन् हामीले आफ्नो विधान बनाउन सकेनौँ। त्यहाँ हामी के गर्छौँ भन्दाखेरि बिहानै उठेर नुहाउँदा त हामी गङ्गेचा उहीँको नामले गोदावरी, सरस्वती, नर्मदे, सिन्धुकाहरू भन्छौँ। नुहाउन चाहिँ यहाँको नदीमा नुहाउँछौँ हामीले। कहिले पनि गङ्गेचा कौशिकी शैव कर्णाली कनकावती नारायणी बागमती जलेस्मिन सन्निधि गुरु भनेर भन्न सकेनौँ, होइन? पनि त्यसमा पनि एउटा कुरो गुरुलाई मैले पनि प्रश्न गरेँ, यसको अलिकति उत्तर पनि हामीले चाहन्छौँ। हामीमा एकरूपता, हामीले त्यो श्लोक हामीले जसरी गङ्गे चौमुनेसम्म सर्वत्र गयो नि, त्यसरी हामीले पद्धतिहरू बनाएर हाम्रा गुरु पुरोहितलाई हाम्रो धर्मसभा गरेर सबैलाई दिएनौँ यो लागु हुनुपर्छ भनेर। न हाम्रा यहाँ निर्णायक समितिहरू, धर्मगुरु, यहाँ एउटै पनि धर्मको हाम्रो वास्तवमा भने आश्रम छैन। हिन्दू धर्मको आश्रम भने कहाँ हो त? यहाँ कहाँ हो त? सिक्नुपर्ने हिन्दू धर्मको विधि विधान सिक्नुपर्ने, त्यसको गुरुकुलीय पद्धति सिक्नुपर्ने, नारीहरूले वेद पढ्नु हुने नहुने, गायत्री जप्नु नहुने हुने, शालिग्राम पूजा गर्ने, यी सम्पूर्ण कुराहरूको आधिकारिक संस्था कहाँ छ त? हिन्दू धर्मको कहीँ पनि छैन। आफ्नो मठ छन्, तपाईँको आफ्नो मठ छ, मेरो आफ्नो मठ छ, मेरो आफ्नो मठ छ, तपाईँको आफ्नो गुरु, मेरो आफ्नो गुरु। अनि यो सम्प्रदायले गर्दा झन् बिग्रियो भन्ने छन् नि, यहाँ सम्प्रदायले बिगारो। मैले त 1-2 जना इन्टरभ्यू लिएँ दिव्यपुरीमा, यो सम्प्रदायले सबै समाप्त पारो, आफ्नो जान्ने, आफै ठुलो, आफ्नै गुरु ठुलो भन्ने भएर बिग्रियो भने 1-2 जना विद्वानहरूले। होइन, सम्प्रदायले बिगारेको चाहिँ होइन। हजुर, सम्प्रदाय सबै पवित्र छन्। ती सम्प्रदायहरू त्यत्तिकै आएका होइनन्। त्यो एउटा बाटो उहाँहरूले जुन बाटो देख्नुभयो, जुन बाटो हिँड्नुभयो, त्यही बाटोलाई उहाँले यसरी हिँड्दाखेरि चाहिँ यस्तो हुने रहेछ है, तिमीहरू पनि यही बाटो हिँड्छौ भने तिमीहरूले पनि मैले प्राप्त गर्न सक्छौ भनेको आधारमा हामीले 4 सम्प्रदायहरू, निम्बार्क सम्प्रदाय, रामानुज सम्प्रदाय जसलाई रामानन्दी पनि भनिन्छ, त्यस पछाडि अनि त्यहाँबाट चाहिँ वल्लभ सम्प्रदाय, होइन, विष्णु स्वामी सम्प्रदायहरू, यी सम्प्रदाय जति पनि बनेका छन् यी एउटा वेदको बाटाको आधारमा, हिँड्ने बाटाको आधारमा बनेको न हो। भागवतले पनि भनेको छ नि वैष्णव हुनु पाइन्छ, वैष्णव हुनुपर्छ भनेको छ। यो त नबुझेर भने हामी त के भन्छौँ भने हिजो रक्सी खाएर, जाँड खाएर, गाँजा खाएर बिग्रे हिँड्ने मान्छे ती सम्प्रदायले बरु आफ्नो उसमा ल्याएर योग गराएर, ध्यान गराएर, दीक्षा दिएर उनीहरूलाई सुधारेको छ। बरु सम्प्रदायमा जातीय भेद छैन नि, भेद छैन। सम्प्रदायले वर्णको भेद गर्दैन, लिङ्गको भेद गर्दैन,
र यसले समन्वयको एउटा पाठ पढाएर अगाडि बढाएको छ। जसले त्यो सम्प्रदायको त्यो समन्वयलाई, जाति विभेदलाई, वर्ग विभेदलाई जसले स्वीकार गर्न सक्दैनन् उनीहरूले दोषारोपण गर्ने हो। त्यो आफूले आफ्नो अहमलाई दोषारोपण गर्ने, आफ्नो गल्ती छिपाउनका लागि अर्कालाई गल्ती देखाउने हो, त्यति नै हो। किन भन्दाखेरि शुद्धता वैष्णवतामा नै हुन्छ। अहिले हाम्रो गुरु पुरोहितहरूमा धेरै भन्न पनि मिल्दैन, उहाँहरूलाई कति मध्य मांसादीहरूमा चाहिँ लाग्नु भएको छ र पनि कर्मकाण्ड गराउँदै हिँड्नुहुन्छ, पुराण भन्दै हिँड्नुहुन्छ। किनभने अभक्ष्य चिजहरू ग्रहण गर्ने, जसले मांसादीहरू ग्रहण गर्दछ 13 वर्षसम्म पनि उसको शुद्ध हुँदैन अन्तःकरण भनिएको छ। त त्यस्तैले गर्दाखेरि वैष्णवहरूको के छ भन्दाखेरि त्यो शुद्धता छ उहाँहरूमा। वैष्णवहरू अत्यन्तै पवित्र हुनुहुन्छ, उहाँहरू शुद्धता हुनुहुन्छ। उहाँहरू माछा मासु, मद्यपानहरू, धुम्रपानहरू त्यति मात्रै नभएर लसुन प्याजहरू, त्यो मसुरादीहरू पनि उहाँले अभक्ष्य चिजहरू भनेर त्यसलाई चाहिँ जुन खानामा तामसी, सात्विकी, राजसी जुन वस्तुहरू छन्, सात्विकी वस्तुहरू मात्रै लिएर उहाँहरूले साधना गरेको हुन्छ। आचरणमा बस्नु भएको छ, नियम पालना गर्नु भएको छ, स्वधर्मको रक्षा गर्नु भएको छ, अरूलाई देखाउनु भएको छ, समाजलाई, परिवारलाई देखाउनु भएको छ। त्यसले गर्दाखेरि वैष्णवहरूमाथि अब जसले त्यो पालना गर्न सक्दैन उनीहरूले दोषारोपण गर्ने मात्रै हो। वास्तवमा उहाँहरू चाहिँ भनेको त्यस्तो मान्छेद्वारा नै हाम्रो समाज बाँचेको छ, धर्म बाँचेको छ। उहाँहरू त धर्मको रक्षक हो, उहाँले धर्म बिगारेको होइन। त्यो नबुझ्नेले भन्ने कुरा, गणेशलाई नबुझ्नेले, देवीलाई मात्रै बुझ्नेले गणेशलाई दोषारोपण गरे जस्तै मात्रै हो। किनभने हाम्रा जति पनि पञ्चायन देवताहरू भन्छौँ हामी, ती एउटै देवता हुन्। गणेश भन्नु पनि, शिव भन्नु पनि, नारायण भन्नु पनि, कृष्ण भन्नु पनि, देवी भन्नु पनि उहाँको केवल लीला मात्रै हो। त्यो ब्रह्मको लीला मात्रै हो। त्यो लीलामा उहाँले कुन रूप धारण गरेर लीला गर्नुभयो त्यति मात्रै हो। त्यसलाई हामीले नबुझेर अब तेरो मेरो सम्प्रदाय हो, मेरो सम्प्रदाय हो भन्ने त्यो अबुझहरूको मात्रै हो त्यो। त्यसले गर्दाखेरि हामीले त्यसलाई बुझ्नु पर्दछ। त्यसलाई अब कसरी लिएर जाने, हजुरले भने जस्तो एउटा चाहिँ यहाँ त्यस्तो प्रशिक्षण दिने को चाहिँ अभाव छ। अब यसलाई के गर्न सकिन्छ, अब चाहिँ अलिकति हामीले यसतिर यस्ता पद्धतिहरू हाम्रा सरल गर्ने, श्राद्धमा सिधा कति गर्ने, पिण्ड कति दिने, एकोदिष्ट श्राद्ध कति, एकोपार्वण गर्ने। अब मेरो एकजना मामा हुनुहुन्छ, निमार्ग सम्प्रदायको हजुर जस्तै हुनुहुन्छ, उहाँ चाहिँ धेरै हजारवटा पुराण भनिसक्नुभयो। एकोदिष्ट श्राद्ध उहाँले गर्नुहुन्न, वैष्णवले एकोदिष्ट श्राद्ध गर्नु हुँदैन भने एकोपार्वण विधिले गर्नुहुन्छ श्राद्ध। उहाँले तिनवटा पिण्ड दिएर 3टा सिधा दिएर गर्नुहुन्छ होइन। अब सबै उहाँका भाइहरूले एकोदिष्ट गर्छन्। ल सुन्नु न, यहाँ अब कसैको भाइले अस्ति प्रतिपदा हजुरबाको तिथिमा श्राद्ध गर्नुहुन्छ भनेर महालय श्राद्ध हजुरबाकै तिथिमा गरिसक्यो एउटा भाइले। एउटा भाइ बाउको तिथि आउँछ भनेर बसिरहेछ, द्वादशी तिथि भनेर अर्को भाउ बसिरहेछ। अर्को भाइ द्वादशीमा मगा परेछ, होइन हामी त अष्टमीमा गर्नुपर्छ भनेर चाहिँ निर्णय सिन्धुले अष्टमी गर्छौँ हामी भनेर बसिरहेछ। यो अन्यल, यो यस्तो किसिमको यो विरोधाभास सबैतिर, यसको चाहिँ एउटा सही मार्ग यो सबैले एउटा धर्मसभा गरेर यसमा अगाडि ल्याउने पर्ने पहल गर्नुपर्छ जस्तो लाग्छ मलाई। गुरुहरू जो अब यहाँ धर्माचार्य हुनु, यहाँ त पद नै यहाँको धर्माचार्य छ, धेरै यज्ञ अनुष्ठान गर्नुभएको छ, यहाँको भएको त्यो विद्वता र त्यसका कारणले आज हामी पनि दिव्यपुरी आध्यात्मिक च्यानल हो। यो हाम्रो धर्म, संस्कृति, संस्कार, सम्प्रदाय, हामी कुनै सम्प्रदाय भन्दैनौँ, विभेद गरेर ओमकार परिवारभित्रको हामी सबैको हामीले लिएका छौँ। हामीसँग अहिले हजारौँ लाखौँ स्वदेश विदेशमा बसेर तपाईँ हाम्रो यो अन्तर्वार्ता हेरिरहनु भएको छ। आज यो मातामह तीर्थमा अब यहाँ आएर चाहिँ पिण्डको हवन भएको ठाउँमा 16 श्राद्धमा पितृपक्षमा हाम्रा पितृहरूले पनि सुनिरहेका होलान् यो संवाद। र यहाँलाई अब दिव्यपुरीको तर्फबाट यो जुन समय दिनुभयो, यो यहाँकै ठाउँमा, यहाँ हवन गरेकै ठाउँमा हवन कुण्डकै अगाडि बसेर यो दिव्यपुरीको दिव्य वचन भन्छौँ हामीले, एउटा दिव्य पुरुषहरूका वचनलाई चाहिँ दिव्य वचन भन्ने हाम्रो कार्यक्रम छ। यो कार्यक्रमलाई यहाँले जुन आफ्नो अमूल्य समय दिनुभयो यसको निम्ति म यहाँलाई हृदयदेखि नै साधुवाद भन्दछु। धेरै धेरै धन्यवाद छ दिव्यपुरी आध्यात्मिक टेलिभिजन परिवारमा र गुरु नारदमणि पौडेलज्यू हजुरहरूको यो जुन अथक एउटा प्रयास चलिरहेको छ कि धर्म, संस्कृति, हाम्रा जति पनि रीतिरिवाजहरू छन्, संस्कारहरू छन्, हाम्रो चाहिँ पहिचान छ समन्वयात्मक हाम्रो संस्कृति नेपालमा 101 जाति बीचमा धर्म समन्वय भएर आजसम्म बसेको, एक ढिक्का भएर बसेको हाम्रो जो समाज हो, हाम्रो संस्कार हो, हाम्रो संस्कृति हो, राष्ट्र हो, राष्ट्रियता हो, यी सम्पूर्ण चिजहरूलाई अक्षुण्ण रूपमा राख्दै एउटा समन्वयात्मक भावनाबाट अगाडि बढ्नुपर्दछ र यसलाई सरल र सठिक रूपमा वैदिक विधिद्वारा चाहिँ अगाडि बढ्नुपर्दछ भन्ने यहाँहरूको जुन एउटा सङ्कल्प लिएर अगाडि बढ्नुभएको छ यहाँहरूलाई र यहाँहरूको परिवार सबैलाई, त्यो आध्यात्मिक टेलिभिजन परिवारलाई पनि म यहाँबाट धन्यवाद र विशेष दिन चाहन्छु, आभारी छु। र सम्पूर्ण श्रोतावर्गहरूलाई
म के निवेदन गर्न चाहन्छु भने यो एउटा चाहिँ आध्यात्मिक क्षेत्र हो, हाम्रो नेपालको एउटा धाम हो, यो पितृधाम हो। यो पितृधाममा आएर अवश्य एकपल्ट चाहिँ तपाईँहरूले सधैँ सक्नुहुन्न भने पनि एकपल्ट जीवनमा आएर तपाईँहरूले यहाँ आएर पितृहरूका नाममा सङ्कल्प गरेर तपाईँहरू चाहिँ जानुहोस् र सम्पूर्ण पितृ दोषहरूबाट मुक्त बन्नुहोस् भन्ने उहाँहरूसँग आग्रह गर्छु। अब यो यज्ञको पनि यज्ञाचार्य हजुर हुनुहुन्छ। हामीलाई त दिव्यपुरीमा देश विदेशबाट हेरेका हजारौँ लाख दर्शक श्रोताले जिज्ञासा राखेर पठाउनुहुन्छ। हजुरको नम्बर पनि सबै दर्शकले सुन्ने गरी एकचोटि हजुरको मोबाइल नम्बर यसो हामी कहाँ यो आउँछ, यसो यो भनेको के हो, फेरि मैले लिएर हजुर कहाँमा जानुभन्दा सिधै हजुरसँग आयो भने उसको समाधान हुन्छ होइन। त्यस कारणले गर्दाखेरि हजुरको नम्बर पनि यसो हाम्रा दर्शकले सुन्ने गरी। मेरो सम्पर्क नम्बर 98 420 27 663 98 420 27 663 मेरो यो सम्पर्क नम्बर हो। हजुरको घर चाहिँ विराटनगर हो, विराटनगर हो। अहिले चाहिँ यहाँ यज्ञको लागि यज्ञाचार्य भएर यहाँ आउनु भएको छ। आएको छु। अहिले गरुड पुराण चलिरहेको छ। अहिले यो पितृपक्ष, यो पितृधाम र यो पितृहरूको सूक्त पितृ सूक्तका रूपमा रहेको गरुड महापुराण वैष्णव महापुराण हो। हामीले गरुड पुराण भनेर 16 अध्याय जो पढ्छौँ गएको बेलामा मात्रै प्रेतकल्पबाट मात्रै पढ्छौँ हामीले, गर्छौँ, त्यति मात्रै पुराण होइन। यो गरुड पुराण भनेको त अथाह यसभित्र ज्ञान छ। यसमा धर्म, विज्ञान, संस्कार, संस्कृति, समाज, नीति, शास्त्र, औषधि विज्ञानहरू सम्पूर्ण चिजहरूले परिपूर्ण भएको र कतिपय अप्ठ्यारा गृहस्थीहरूका अप्ठ्यारा वस्तुहरू, अप्ठ्यारो अवस्था, कसरी मेरो चाहिँ यो भाग्य यस्तो भयो, मेरो घरमा कसरी कच्चिङ्गल पर्यो, कसरी मेरो परिवारमा बिग्रिँदैछ, कसरी मेरो उन्नति भइरहेको छैन, यी आदिका कारणहरू र त्यसको निदान पनि गरुड पुराणले दिएको छ। त्यसले गर्दाखेरि अहिले यो 16 श्राद्धभरि गरुड पुराणको 1 बजेदेखि 4 बजेसम्म वाचन भइराखेको छ। त्यसभित्रको अथाह त्यो विज्ञान, अथाह ज्ञान छ। त्यसले गर्दाखेरि अवश्य हामीले गरुड पुराण सुन्नुपर्दछ। यो वैष्णव पुराण हो, 5औं वैष्णव महापुराण भनिन्छ यसलाई। 19,000 श्लोकमा आबद्ध छ र यो पितृधाम, पितृपक्ष, पितृसूक्त तीनटै कुराको सम्मिश्रण भयो। पितामह तीर्थ पनि भयो, फेरि पितामह तीर्थ पनि भयो। अब यो धाम भयो, त्यहाँबाट फेरि पितृपक्ष भयो। किनभने पितृहरू हाम्रा जति पनि पितृहरू हुनुहुन्छ ब्रह्मलोक आदिदेखिका जो वैकुण्ठमा मुक्त भएर जानुभयो उहाँहरूलाई आवश्यक छैन। जो कैलाशमा धाममा जानुभयो उहाँलाई पनि आवश्यक छैन। गोलोकमा जानुभयो उहाँलाई पनि आवश्यक छैन। मणिद्वीपमा पुग्नुभयो उहाँलाई पनि आवश्यक छैन। तर ब्रह्मलोकसम्म पुगेका पितृहरू, गन्धर्वलोकमा पुगेका, चन्द्रलोकमा पुगेका, इन्द्रलोकमा पुगेका, देवलोकमा पुगेका, महरलोकमा, जनलोकमा, ऋषिलोकमा पुगेका, जनलोक, तपलोक, सबै लोकमा र तल अतल सुतल पाताल र नरकमा परेका र यो पृथ्वीमा पनि विभिन्न झार जङ्गल, पशु पक्षी, थावर जङ्गम सबै सम्पूर्ण बनेका जो हाम्रा पितृहरू छन्, ती पितृहरू सबैको चाहिँ दृष्टि, नजर र सामिप्यता यस बेलामा हुने हुनाले यो बेलामा दिइएको पितृहरूलाई तर्पण, पिण्ड पानी ज्यादै अमोघ हुने, अक्षय हुने, कहिले नाश नहुने र त्यसमा पनि यो पितृधाममा आएर गरियो भने त त्यसको त कहिल्यै पनि त्यो नाश नहुने त्यस्तो प्रकारको यो अमूल्य समय र अमूल्य चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण तीर्थ सबैलाई एकपल्ट आएर चाहिँ यहाँ जीवनमा एकपल्ट आइदिनु हुन म अनुरोध गर्दछु सम्पूर्ण भक्तहरूलाई। हामी पनि दिव्यपुरी टिभीको तर्फबाट यो तीर्थमा आएर स्नान गरेर पवित्र भएर गुरुद्वारा अहिले गरुड पुराण जो वाचन भइरहनु भएको छ त्यसको महत्त्व, त्यसको उपादेयता र त्यसबाट हाम्रा पितृहरूको लागि पनि केही अंश तपाईँले सुनेको त्यो गरुड पुराणको जो सुनेको त्यो अंश पनि तपाईँको भोलि गएर आफ्नै जीवनमा आफू मरेपछि पनि त्यो काम लाग्ने हुन्छ, त्यो कामयाबी हुन्छ। त्यस कारण त्यो शास्त्र सुन्न हामी पनि हाम्रो तर्फबाट सबै दर्शक श्रोतागणहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दै यहाँसँग बिदा लिन्छु। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।